नमस्कार फर्स्ट सिइसी मिटिङ सिटिजन एक्सन पार्टीले डाकेको रानीपुलमा आज समापन भएको छ अनि यस मिटिङमा धेरैवटा कुराहरू र बुदाहरूको डिस्कसन्सहरू भएको थियो भन्ने कुरा अहिले भर्खरै हामीलाई प्रेस कन्फरेन्सद्वारा यहाँनेरि मिस्टर अल्बर्ट गुरुङ र मिस्टर महेश राई र मिस बिना शर्मा ज्यूले बताउनु भयो अहिले भने प्रेस कन्फरेन्सको बादमा हामीले केही प्रश्नका सूचीहरू तयार पारेका छौँ जुन चाहिँ हामीले उहाँहरूसँग राख्नेछौँ स्वागत छ हजुरहरूलाई थ्याङ्क यू सो मच आजको जुन चाहिँ प्रेस कन्फरेन्स भयो यस प्रेस कन्फरेन्सको पश्चातमा धेरैवटा कुराहरूको डिस्कसन भयो एउटा मेन पोइन्ट थियो कि सिटिजन एक्सन पार्टी इज एक्सेप्टिङ द इन्कम ट्याक्स एक्सेम्सन लेड डाउन बाई द गभर्मेन्ट सुप्रिम कोर्ट है पार्लिमेन्ट भनेर एउटा कुरा रहेको थियो है यो कुरालाई अलिकति प्रष्ट रूपले बताइदिनुहोस् न विशेष गरेर सुप्रिम कोर्टको जुन 13 जनवरी 2023 आएको भर्डिक्ट थियो त्यसको बिकज अफ द्याट है हिजो हामीले त्यो न्युजमा हेर्नु पाउँदाखेरि लोकसभाले पनि ट्याक्स एक्जेम्सनलाई लिएर सिक्किमिस जुन टर्म छ सिक्किमिस डेफिनेसन छ त्यसमा अलिकति फेब्रिकेसन अलिकति चेन्जेस ल्याएको छ र सिटिजन एक्सन पार्टी प्रो सिक्किमिस पार्टी हो र यस कारणले गर्दाखेरि जुन तरिकाले एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किमलाई जुन ट्याक्स एक्जेम्सन पायो त्यसको विरोधमा हामी छ र तरिकासँग हामी त्यसको हामी विरोधमा छौँ तर ट्याक्स एक्जेम्सन पाउनु नपाउनु भनेको स्टेटको विषय होइन यो सेन्ट्रल गभर्मेन्टको विषय हो र उहाँहरूले ट्याक्स एक्जेम्सन पाउँदा यसमा हामीलाई आपत्ति थिएन तर जुन तरिकाले सिक्किमिस डेफिनेसनलाई डाइल्युट गरेर सिक्किमको ओल्ड ल हाम्रो जुन अब सिक्किमको सिक्किमलाई सेफगार्ड गर्ने धारा 371 आर्टिकल 371 जुन डाइल्युसन भएर जुन ट्याक्स एक्जेम्सन दिएको छ यसमा हाम्रो एकदमै कडाभन्दा कडा तरिकामा हामी यसको विरोध हामी यसको निन्दा गर्छौँ र यसको जिम्मेवारी चाहिँ वर्तमान रुलिङ पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले र साथसाथै पूर्वमा रहेको एसडिएफ पार्टीको उहाँहरूको सरकार 25 वर्ष चल्यो र त्यही समयदेखि भइरहेको मुद्दामा आजको दिनमा गएर सिक्किमिस जुन डेफिनेसन छ त्यसमा आज चेन्जेस आएको छ यसको विरोधमा सिटिजन एक्सन पार्टी छ अच्छा जुन चाहिँ फाइनेन्सियल बिल पनि आएको थियो त्यसको बादमा जुन चाहिँ एक्सटेम्सन भयो है एक्सटेम्सनको विषयवस्तुलाई लिएर धेरैवटा दलहरूको आफ्नो आफ्नो भ्युजहरू रहेको छ अब यसलाई रिबेट भएको एमाउन्टलाई हेर्नु पऱ्यो भने लगभग 2200 करोडको आँकडा को रिबेट भयो भन्ने एउटा कुरा पनि रहेको छ है अब गभर्मेन्ट अफ इन्डिया या त अब स्टेट अफेयर्समा पनि धेरैवटा कुराहरू आउँछ कि आफै आफूलाई यत्रो लस भोग्न चाहन्छ भन्ने प्रश्न पनि खडा हुन्छ अनि हु सुड पे ट्याक्स है एक्सटेम्सनै नहुनु र हुनु भन्ने कुरा पनि आउँदैछ धेरैवटा दलको प्रश्न आउँदैछ कि जसको बिजनेसमा धेरै उन्नति छ या त धेरै उहाँहरूले कमाउनुहुन्छ बिजनेसको द्वारा उहाँहरूको रेकरिङ हुन्छ या त जे पनि हुन्छ त्यस उहाँहरूको उहाँहरूलाई पनि उहाँहरू त तिर्नुपर्ने एउटा लायबल एउटा सेक्सन हो भन्ने पनि धेरैवटा दलहरूको पनि कुरा रहेको छ एकतर्फ भने अब यो रिबेट भएको आँकडा जुन चाहिँ आउँदैछ है यसले पनि धेरै एफेक्ट गरेको छ भन्ने कुरा पनि आइरहेको छ यो त जुन चाहिँ पैसाले डेभलपमेन्ट हुन्छ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टदेखि लिएर धेरैवटा कुरा डेभलपमेन्टको कुराहरू आएको हुन्छ यी ट्याक्सबाट कलेक्ट भएको पैसाबाटै नै डेभलपमेन्ट हुन्छ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टहरू आउँछ है भने के यो लसलाई पनि क्यापले एक्सेप्ट गरेको हो त जुन तपाईँले प्रश्न राख्नुभयो यसको विषयमा भन्नुपर्दाखेरि जुन अहिले ट्याक्स एक्जेम्सनको कुरा छ है यसलाई अब पार्लियामेन्टले लोकसभाले पास गरेको छ अब यो विषयमा कति एमाउन्ट सिक्किमलाई लस हुने रहेछ सिक्किमको जुन हाम्रो सिक्किम गभर्मेन्टको ट्रेजरी छ त्यसमा कतिको लस हुन्छ यो हामी अध्ययन गर्ने कुरा हो यो किनभने अब न्युमेरिकल डेटामा डेटा बेस्ड कुरा हुन्छ र त्यसले गर्दा त्यसलाई हामी अध्ययन गर्छौँ तर अहिलेको घडीमा भने सिटिजन एक्सन पार्टीको के छ हाम्रो पक्ष भन्दाखेरि चाहिँ यो जुन तरिकाले ट्याक्स एक्जेम्सन पायो त्यसलाई लिएर हामी चिन्तित छौँ किनभने हाम्रो डेफिनेसन चाहिँ पहिला सिक्किमिस डेफिनेसनमा 3 ग्रुपको व्यक्तिहरूलाई सिक्किमिस भनिन्थ्यो भने अहिले नयाँ 2 ग्रुपको व्यक्तिहरूलाई पनि सिक्किमिस परिभाषामा सम्मिलित गरेको छ सामेल गरेको छ र त्यसले गर्दाखेरि हाम्रो अहिलेको मुख्य जुन कन्सर्न छ मुख्य जुन हामीले सिटिजन एक्सन पार्टी चिन्तित रहेको विषय चाहिँ यो जुन धारा 371 डाइल्युट भएर है डाइल्युट भएर जुन हिसाबले सिक्किमिस डेफिनेसन सिक्किमिस वर्ड नै तपाईँको त्यहाँनिर त्यसमा फेब्रिकेसन भएको छ यो कुरालाई लिएर हामी चिन्तित छौँ र तपाईँले जुन प्रश्न राख्नु भएको छ यसको इकोनोमिक लस के हुन्छ ट्याक्स एक्जेम्सन पाउँदाखेरि राज्यलाई कतिको यसको घाटा हुन्छ यो हामी एक्सपर्टहरूसँग सल्लाह गरेर यो विषयमा पनि हामी अवश्य नै पार्टीले आफ्नो अडान राख्नेछ अच्छा त भने धेरैवटा गतिविधिहरू हामीले अवलोकन गऱ्यौँ विगतमा सत्तारूढ पार्टी एसकेएमले यो फरेनरको जुन चाहिँ ट्याग रहेको छ
यस यो हटेको छ एक्सपन्ज भइसकेको छ भनेर विजय दिवस पनि मनाएको थियो है त्यसको पश्चातमा धेरै वडा दलहरूले डिजोल्व हुनु पर्छ पर्दैन भन्ने प्रश्नहरू पनि ज्याक जस्तो दलहरूले प्रेस कन्फरेन्सहरूद्वारा राखेको थिए कि अब हामी डिजोल्व हुने सिचुएसनमा आइपुगेको हौँ त भन्ने पनि प्रश्नहरू खडा भएको थियो भने अब जुन प्रकारले फेरि अहिले यो फाइनेन्सियल बिल आयो है र नयाँ कुराहरू सृजना भएको छ जुन चाहिँमा तिनवटा सेक्सन उपरान्त है अरू जुन चाहिँ कम्युनिटिजहरू भनौँ है उहाँहरूलाई पनि सिक्किमिसको डेफिनेसनभित्र हालिएको छ भन्ने कुराहरू आउँदैछ अब यो कुरालाई यो एउटा पोलिटिकल सल्युसन मात्रै हुन जान्छ है यसको अरू सल्युसन भन्दा दिस इज ओन्ली सल्भ थ्रु अ पोलिटिकल सल्युसन सो कस्तो प्रकारले गभर्मेन्टले गर्न सक्छ भन्नुहुन्छ विशेष गरेर जुन नेपाली समुदायमाथि सिक्किमी नेपाली समुदायमाथि फरेनरको ट्याग लागेको विषयमा भन्नु पर्दाखेरि वर्तमान रुलिङ पार्टी है सत्तारूढ एसकेएम पार्टीले भव्य रूपमा सिङ्तामा उहाँहरूले विजय दिवस मनाउनु भयो र यहाँ सिक्किमको नागरिकहरूलाई हामी सिटिजन एक्सन पार्टीको तर्फबाट तपाईँहरूलाई के भन्नु चाहन्छौँ भने त्यो मात्र त्यो जुन पर्टिकुलर भर्डिक्ट छ त्यसमा मात्रै त्यो एउटा सेन्टेन्स मात्रै डिलिट भएको जुन हामीमाथि जुन आक्षेप लाग्दैछ सिक्किमी नेपालीमाथि त्यसलाई चाहिँ काहीँ पनि उहाँहरूले चाहिँ आजदेखि हमेसाको लागि यो सक्यो सदा सदाको लागि सिक्किमी नेपालीहरूमाथि अथवा भारतमा अन्य जति पनि जग्गाहरूमा नेपाली बसिरहेको छ उहाँहरू चाहिँ फरेनर होइन भनेर काहीँ पनि लेखेको छैन त्यसो हो भने अबदेखि उपरान्त उता चाहिँ यदि नेपाली मूलको भारतीय इन्डियन्सहरू जति छ हामीलाई फरेनर भन्दा केस लाग्नुपर्ने नि त त्यस्तो खालको काहीँ पनि प्रावधान छैन र त्यो पर्टिकुलर भर्डिक्टमा मात्रै त्यो लाइन मात्रै डिलिट भएको कुरा हो यो समस्त सिक्किमी नागरिकहरूलाई म यो बताउन चाहन्छु र वर्तमान रुलिङ पार्टीले विजय दिवस मनाउनु भनेको चाहिँ सिक्किम हार्दाखेरि सिक्किमिज जुन हामी सिक्किमिज पिपल छ हाम्रो हारमा चाहिँ उहाँले जित मनाउनु भएको छ र हिजो पार्लियामेन्टमा जुन लोकसभामा पास भएको बिल छ यसको बाद हामीलाई लाग्छ अवश्य नै रुलिङ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले महाविजय उत्सव मनाउनुको निम्ति पनि उहाँहरू रेडी हुनुहुन्छ होला उहाँहरूले यो कुरालाई पनि स्पष्ट गर्नुपर्छ अच्छा महेश जुन प्रकारले यो कुराहरू गतिविधिहरू आउँदै गयो आर्टिकल 14 पनि इम्बेड गरियो भनेर यो कुरामा पनि धेरै हलचल भएको थियो राइट टु इक्वालिटीले गर्दाखेरि स्पेसल स्टाटसको प्रश्न के रह्यो भन्ने कुराहरू पनि रहेको थियो है अब सिटिजन एक्सन पार्टीले यी धेरैवटा बुदाहरूको डिस्कसन डिबेटहरूमा ल्याएको कुराहरू देख्छौँ हामी प्रेस रिलिजेसहरूद्वारा भने अब यो 24 जुन चाहिँ रणनीति छ तपाईँहरूको 8 बुदा तयार भएछ कस्तो प्रकारले डेलिभर गर्नुहुनेछ यस कुराहरूलाई हुन त कुनै पनि पोलिटिकल पार्टीमा अहिले सिक्किममा भएको कुनै पनि पोलिटिकल पार्टीमा एउटा एकदमै हुनुपर्ने इन्ग्रेडियन्ट भनेको चाहिँ बेसिक इन्ग्रेडियन्ट भनेको चाहिँ अनेस्टी हो जनता समक्ष जे कुरा उहाँहरूले राख्नुहुँदैछ त्यो परस्पर हुनु पर्यो अनि त्यो कुरा चाहिँ हामी रुलिङ पार्टीमा देख्दैनौँ है अनि अर्को कुरा पोलिटिकल विल पोलिटिकल विल अलिकति धेरैवटा कुरामा उहाँहरूको पोलिटिकल विल थिएन जसले गर्दाखेरि उहाँहरूले सक्दा सक्दै पनि उहाँहरूले सक्नुहुन्थ्यो इन्टरभिन गर्नुभएको भए उहाँहरूले धेरै राम्रो रिजल्ट्सहरू हामीलाई दिन सक्नुहुन्थ्यो तर उहाँहरूकोमा त्यो पोलिटिकल विल नभएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो केही दिनु भएन अथवा हामी हार्नु परेको स्थिति आएको छ अनि हुन त यो पार्टीमा यस्तै छ कतिवटा कुराहरू बुझ्दैन उहाँहरूले फाइनेन्सियल बिल जुन चाहिँ आयो है त्यसमा इन्टरभेन गर्ने चान्सेस थियो थिएन फाइनेन्स बिल चाहिँ हाम्रो एमपी हुनुहुन्थ्यो एमपी वाज द्या है अनि अब सिन्स इट वाज अ म्याटर रिलेटेड टु सिक्किम है हामीले यत्रो भोट दिएर पठाएको त्यहाँनिर उहाँको गाडी खर्चदेखि लिएर स्यालेरी इत्यादि बसेको सबै कुरा त के अरे जनताले तय गरेको पैसाले हो जनताले दिएको ट्याक्सकै त पैसा हो अनि त्यहाँ गइसक्यो त्यसलाई सार्थक त बनाउनु पऱ्यो नि अनि त्यो नभएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा के छ भन्दाखेरि बोल्ने ठाउँमा चाहिँ बोल्दैन नबोल्ने ठाउँमा बोल्छ बोल्ने चिज बोल्दैन नबोल्ने चिज बोल्छ यो अवस्थामा चाहिँ सिक्किम पुगेको छ अनि कुरा जब आयो हाम्रो यो जुन चाहिँ 8 पोइन्ट्सको 8 पोइन्ट्स हामीले जुन हिसाबले तय गरेको छौँ यो हाम्रो फाइनल होइन है यो 8-16 हुनसक्छ 16-32 हुनसक्छ 32-64 पनि हुनसक्छ तर हामीले जति पनि रेजोल्युसन्सहरू अडप्ट गर्छौँ त्यसमा हामी अनेस्ट रहनेछौँ सिक्किमे जनतालाई हामी भन्न चाहन्छौँ यदि आर्थिक सुधार हुनुपर्छ भन्दैछौँ हामीले भने त्यसमा अनेस्टी भनेको चाहिँ मैले एह गरेर के अरे कान्छी औँली टोकेर होइन
तर सही तरिकाको यहाँनिर पोलिसिज हामीले जनता समक्ष देखाउनु पर्छ अनि हाम्रो म्यानिफेस्टोस जब आउँछ त्यस बेला हामी यसरी चाहिँ सिक्किमलाई आर्थिक रूपमा उद्धार गर्नेछौँ है उन्मूलित हुनेछ सिक्किम भनेर हामी देखाउनेछौँ अनि सिटिजन्स राइट्सको कुरा गर्दैछौँ हामीले जुन चाहिँ अहिले टोटली डामाडोल भएको छ त्यो स्थितिमा हामी अनेस्ट हुन्छौँ भनेको हामीले यसरी घाँटी समातेर होइन तर प्रपर पोलिसिज हामी यस्तो कारणले यो हुन्छ यो हुन्छ यो भएपछि यो हुन्छ यो कुराहरू सुनिश्चित गर्नको लागि यो गर्न सकिन्छ भनेर हामी त्यो हिसाबले अगाडि बढ्नेछौँ जनता समक्ष हामी त्यसरी आफ्नो अनेस्टीलाई प्रुभ गर्नेछौँ अच्छा जुन चाहिँ बुदाहरू तपाईँहरूले राख्नुभएको थियो आज है त्यस बुदामा धेरैवटा सिमिलारिटी देख्यो जुनै पनि दल जब विपक्षमा हुन्छ है यस्तै बुदाहरूलाई लिएर आएको हुन्छ तर जब सत्तामा पुगिसकेपछि ती बुदाहरूमा फोकस हराउँछ भन्ने कुराहरू त पब्लिकको एउटा ग्रिभियन्सेस नै रहेको छ जेनरल पब्लिकको माइनर इस्युज त धेरै नै नेग्लेक्ट भएको कुराहरू पब्लिकले भनि नै रहेका नै हुन्छन् र उहाँहरूले आफ्नो वेदना त प्रकट गरिरहेका हुन्छन् ग्यारेन्टी के छ तपाईँहरूले बुदा सत्तामा आइसकेपछि चाहिँ यु विल फुलफिल द होल पोइन्ट्स द्याट यु हेभ सेट टुडे आज भनेको जुन चाहिँ बुदाहरू छ तपाईँले फुलफिल गर्नुहुन्छ भनेर सर्वप्रथम म तपाईँलाई अलिकति करेक्सन गर्न चाहेँ जम्मै पार्टीहरूले राम्रो भन्छ अनि सत्तामा पुगेपछि जम्मै पार्टीले बिर्सिन्छ भन्ने त्यस्तो हुँदैन कतिवटा पार्टीहरू सत्तामा आउनुभन्दा अगाडि नै उटपटाङ बोल्छन् अनि सत्तामा पुग्दैनन् पनि कतिवटा पार्टीहरूले राम्रो कुरा प्रमिसेस गर्छ अनि त्यो डेलिभर गरेको पनि हामीले देखेका छौँ हामी जस्तो युवाहरू आज किन राजनीतिमा छौँ भन्दाखेरि यो सम्भव कुराहरू हो है त्यहाँ चोर र चण्डालहरू मात्रै पुग्छ भन्ने होइन त्यहाँनिर चोट्टाहरू मात्रै पुग्छन् भन्ने होइन त्यहाँनिर इमान्दार मान्छेहरू पुग्न पनि सक्छन् इतिहास साक्षी छ धेरैवटा देशहरूमा हाम्रै भारतको धेरैवटा राज्यहरूमा यस्तो यस्तो सरकारहरू आयो जुन चाहिँले एकदमै पत्याउनु नसक्ने हिसाबले राम्रो कामहरू गरेको छ अनि आज यदि सिक्किमको युवाहरूले यो भिडियोजलाई हेरिरहनु भएको छ भने हामी आह्वान गर्न चाहन्छौँ तपाईँहरू हामीसँग आउनुहोस् विद्यार्थी साथीहरू हामीसँग आउनुहोस् हामीलाई इनपुट्स दिनुहोस् हामी सिक अहिलेको रुलिङ पार्टीले भन्छ स्टुडेन्ट्स भएर पढ्नु जानु नि राजनीति नगर्नु भन्छ वेरेस उहाँहरूले स्टुडेन्टलाई सबसे बेसी एक्सप्लोइट गरेको जब उहाँहरू अपोजिसनमा थियो अनि आएपछि स्टुडेन्टहरूलाई सबसे बेसी उहाँहरूले दुःख दिएको छ अनि त्यो भएकोले गर्दाखेरि हामी भन्न चाहन्छौँ हामीसँग आउनुहोस् हामीलाई इनपुट्स दिनुहोस् हामीलाई आइडियाज दिनुहोस् हामीलाई मेन्टल रूपमा सहायता दिनुहोस् हामीलाई फिजिकल रूपमा सहायता दिनुहोस् हामी यस्तो सरकार बनाऊ हामी यस्तो पार्टी बनाएका छौँ अनि यस्तो सरकार बनाऊ जुन चाहिँ सरकारले चाहिँ साँच्चै नै जसरी त्यो इतिहासमा हामीले देख्छौँ फलानु आएर पो देश त राम्रो भएर ढिस्का आएर पो राज्य त एकदम राम्रो गतिमा अगाडि बढ्यो अरे भनेर जसरी हामीले सुन्छौँ त्यो कुरालाई रियलाइज गर्नका लागि हामीलाई तपाईँहरूको साथ चाहिएको छ हामी विनम्रपूर्ण तपाईँहरूलाई हाम साथ माग्न चाहन्छौँ धेरै धेरै धन्यवाद दुईजनालाई र दर्शकवृन्द आज जुन चाहिँ फर्स्ट सेन्ट्रल एक्जिक्युटिभ काउन्सिल रहेको थियो सिटिजन एक्सन पार्टीले डाकेको यो दुई दिनको रहेको थियो अनि आज यसको समापन भएको छ यसको प्रेस कन्फरेन्स हामीले तपाईँहरूको सामान पसेको छौँ भने अन्य अपडेट्सको लागि जुडेर बस्नुहोला म ललित हाल